साथीहरु पत्रकार महासंघको कुरो अनि साथीहरु श्रमजीवी ऐन पत्रकारहरुको चाहिँ भोक्यो श्रमजीवी ऐन लागू गर्न सरकार तयार छ दोस्रो पत्रकार महासंघले आन्दोलन गरोस् न भई त्यो आन्दोलन गरोस् सरकारले बरु त्यसमा साथ छ भने संचार मन्त्री सडक आन्दोलन उत्रिन तयार भनेर लेखेछ कि न्युज पत्रले भनेको कुरो के थियो अब त्यो न्युजको कुरो है हामी भनेको मैले के हो त प्रष्ट रूपमा सरकार त्यो मामलामा बरु तयार छ आज मिडिया हाउसहरूले चाहिँ कुनै मिडिया सञ्चार गृहहरूले चाहिँ रुँदै रुँदै मान्छे आफूलाई चाहिँ दसौँ वर्ष त्यहाँ काम गरेको छ रुँदै उफ घर फर्काउनु परेको छ त्यो स्थितिमा चाहिँ आज पत्रकार बोल्न सक्दैन अनि उसले त्यो सञ्चार गृहले गरेको अन्याय उसलाई त्यो शोषणको आक्रोश कहाँ व्यक्त गर्छ सरकारले व्यक्त गर्छ कस्तो उल्टो छ कि जे गरे पनि अनि अन्तिममा गएर नि प्रेस कार्ड पाउँदैन एउटा सञ्चार गृहले फेरि पनि उसलाई त्यहाँ दिँदैन अर्को फेरि सञ्चार गृहमा उसको रोजगारी सुरु हुन्छ अनि त्यहाँ सुरु भइसकेपछि उसले के गर्छ उसको फेरि त्यहाँबाट सुरुवात भयो बिचरा उसले दसौँ बिसौँ वर्ष पत्रकार भएको इतिहास उ मेटिन्छ अनि फेरि अर्को सञ्चार गृहबाट फेरि उसले प्रेस कार्ड सुरुवात गर्नुपर्छ अनि त्यसको निम्ति चाहिँ अनि सञ्चार गृह दोषी कि अनि सरकार दोषी को दोषी भने छुट्याउनु नसक्ने अनि जे गरे पनि सरकार दोषी देख्ने अनि मैले के लाग्यो मलाई हो स्वाभाविक रूपमा सरकार त अभिभावक हो नि त राज्य अभिभावक हो छोराछोरीले पनि जति जे गरे पनि बाबामाले गल्ती बाबामाकै गल्ती देख्छन् नि त होइन यस्तै किसिमको हो राज्यले यो देख्नुपर्छ यसलाई मैले सकारात्मक रूपमा हेरेँ वा अहिले मैले भनेको पनि के हो त भन्दा पत्रकारहरूको त्यो समस्यालाई हामीले बुझ्नुपर्छ पत्रकारितामा लागेको साथीहरूको त्यो इतिहास मेटाउनु हुँदैन त्यसैले प्रेस कार्ड अब वर्षैपछि नवीकरण होइन पाँच वर्षको प्रेस कार्ड बनाउने हामी त्यो विधि तयार गरौँ भन्ने मैले त्यो सोचेको छु पत्रकारहरूको त्यो किसिमको एउटा हामीले लोक कल्याणकारी त्यो वृद्धि विकास कोष भन्ने गर्छ त्यो वृद्धि विकास कोष होइन लोक कल्याण पत्रकार लोक कल्याणकारी कोष स्थापना गर्ने भनेको छ मैले त्यो पत्रकार मासँगमा बोलेको कुरो म धेरै दोहोऱ्याउन चाहन्न मैले यी कुरो तपाईँहरूको बिचमा राखिरहँदाखेरि हामी प्याकेजमा हामी काम गर्न चाहन्छौँ हामी कुनै पनि पत्रकारहरूले विरोध गर्यो कि आन्दोलन उठायो कि माग गर्यो कि भन्ने कुरोबाट होइन कि हामी पत्रकारहरूको आम सञ्चार क्षेत्रको समस्या कसरी सम्बोधन गर्ने मेरो निष्कर्ष के हो भने कसैलाई पनि आन्दोलन र कसैलाई पनि कालो झन्डा माइती घरमा देखाउन नपर्ने गरिकन यो सरकार काम गर्छ भन्ने कुरो तपाईँहरूलाई त्यो कमिटमेन्ट पनि हो अनि विषय चाहिँ आफू कमजोरी गर्ने त्यहाँबाट फेरि विद्रोह गर्छु भने त्यस्तो विद्रोहलाई चाहिँ तपाईँको त्यो बेला निरङ्कुश त होइन समस्या समाधान गरिन्छ सब माग पुरा गरिन्छ प्रेस स्वतन्त्रता छ सबै कुरो छ भने फेरि अनि लेख्न त सरकार विरुद्ध जे लेखे पनि छुटिदिएकै छ नि हामी अनि फेरि अनावश्यक रूपमा चाहिँ तपाईँको कानुन विपरीत गतिविधि गर्यो भने त्यसलाई अनि नियन्त्रण गर्ने कि नगर्ने अनि नियन्त्रण गर्दाखेरि चाहिँ अनि उसो भने राज्य नै नभएको कानुनी देशै नभएको भन्ने अनुमति दिने अनि यो छाडा जे पनि गर्न पाउने हामीलाई नकारात्मक सोच बनाउने परिस्थितिहरू निर्माण बनाउ जसले गर्दा सञ्चार क्षेत्र आम सञ्चार क्षेत्रप्रति विश्वास पनि घट्ने विश्वसनीयता पनि घुम्दै जाने र आम सञ्चार क्षेत्र र पत्रकारिता क्षेत्र र समाचार क्षेत्रप्रति मान्छेको एउटा जुन विश्वास हो त्यो विश्वासप्रति पनि के देखियो भने फेसबुकमा कसलाई के लाग्छ त्यही अनुसारको आज चाहिँ ब्रेकिङ न्युज आउन थाल्यो अनि पहिला सबैभन्दा सूचना कुनले दियो कुन अनलाइनले दियो कुन मिडियाले दियो त्यसको होटबाजी चल्न थाल्यो अनि त्यसपछि ती समाचारहरू सत्य हुँदैनन् अब मै भन्छु मन्त्री परिषदले निर्णय गरेको कुरो मन्त्री परिषद हामी बाहिर आउँदाखेरि अनलाइनमा आएको हुन्छ समाचार अनि मलाई पनि सबै मान्छेहरू फोन गर्छ लौ न मन्त्रीज्यू भनिदिनु पऱ्यो हुन्छन् मैले चाहिँ प्रेस मिट मात्रै भन्छु भनेर भन्छु कतिपय साथीहरूलाई त्यो चित्त दुख्न सक्ला होइन तर मेरो के भनाइ के हुन्छ जब प्रमाणित हुँदैन जब तपाईँ त्यो दिन निर्णयको कतिपय कुरो निर्णय चेन्ज हुनसक्छ त्यसमा थप डकुमेन्टहरू पुर्याउन नसक्छ
अनि पहिल्यै तपाईँको चाहिँ सूचना बाहिर आउने यो किसिमको ब्रेकिङ न्युजको र अनि पहिलो न्युज दिएको एउटा होटबाजीको कुरोले पनि हामीलाई कति घाटा बनाइरहेको छ। अनि मान्छेलाई यो नकारात्मक सूचनाप्रति मान्छेको आकर्षण पनि छ। फेरि हाम्रो समाजै के हो त भने नेगेटिभ सोसाइटीबाट हामीलाई चाहिँ त्यो चिन्तन बनाउने, हाम्रो समाचारहरूले पनि त्यतातिर मान्छे प्रेरित गर्ने, कतै हाम्रो समाजले सबै कुरो नेगेटिभ देख्ने, अविश्वास देख्ने, आशंका देखाउने यो खालको परिस्थिति निर्माण गर्ने संचारको उत्पादन केन्द्र हामीले राष्ट्रशाला बनायौँ भने के हुनसक्छ? हामी समाज के बनाउने? योतर्फ पनि हामीले एकचोटि के रिभ्यू नगर्ने, हाम्रा संरचनागत कुरोको परिवर्तन नगर्ने? अनि अघि एकचोटि साथीहरूले साइकलको कुरो पनि उठाउनु भयो, कोही पजेरो चढौँ, कोही साइकल चढौँ, कोही पैदल यात्रा गरौँ, तर मान्छेको जीवन त जीवन नै हो नि। मान्छेलाई कसैलाई अपमान गर्न जिम्मेदारी पजेरो चढ्ने चाहिँ अत्यन्त सम्मानित हुने, साइकल चढ्ने चाहिँ अपमानित हुने त होइन नि। यो विभेदका कुराहरूले कहिलेकाहीँ हाम्रो बिचमा आक्रोश आउन सक्छ, पूर्वाग्रहबाट संचार बन्न सक्छ होइन? अनि पूर्वाग्रहबाट आक्रोशबाट बनेको संचारहरूको कस्तो गुणस्तर हुनसक्छ? हाम्रो यी कुरोहरूको एउटा हामीले समीक्षा गर्नुपर्छ। अनि हाम्रो कर्मचारी नेताजीहरू सङ्गठनका साथीले यस्तातर्फ पनि तपाईँहरूको चाहिँ ध्यान जाओस् न, हाम्रो समाचार चाहिँ यस्तो बन्नुपर्छ। अनि तपाईँ कर्मचारीको सङ्गठन फलाना म फलाना फलाना भन्दा राष्ट्रसको चाहिँ यस्तो भन्दा राष्ट्रस राम्रो भयो भने तपाईँहरूको सम्मान बढ्न सक्छ, तपाईँहरूको मर्यादा बढ्न सक्छ। अनि राष्ट्रस कमजोर भयो भने के हुनसक्छ? तपाईँहरूको त्यो तपाईँहरूको सङ्गठनको अध्यक्षको हैसियत पनि तपाईँले अहिले बोलिरहनु भएको त्यो तपाईँहरूको हैसियत गुम्न सक्छ। हो यसलाई राम्रो बनाउन, राम्रो बनाउने तपाईँहरूको के हो त हरेक यहाँका सबै व्यवस्थापनदेखि सञ्चालकदेखि यहाँका कर्मचारी सङ्गठन सबै पत्रकार देशभरिको राष्ट्रसा म राष्ट्रसाको प्रतिनिधि भनेर कति गर्व हुन सक्छ? हो राष्ट्रसाको प्रतिनिधि भनेर सम्मान गर्ने पर्ने स्थिति होस् न। अनि त्यो स्थितितिर चाहिँ चिन्ता छैन, अनि तपाईँहरूको सेवा सुविधा अनि को कहाँ के कत्रो अनि पदपूर्ति वृद्धि विकास अनि त्यसमै चिन्ता त्यसमै आन्दोलन हामी के गर्ने भन्ने कुरो चाहिँ चिन्ता नहुने, राष्ट्र कस्तो बनाउने चिन्ता नहुने, त्यसले तपाईँहरूलाई एकचोटि यो फर्केर हेर्ने 60 वर्ष पुगेछ, 60 वर्षमा पनि फर्केर एकचोटि रिभ्यू गरेन भने तपाईँहरू के संसार उत्पादन गर्नुहुन्छ?